सानो छँदा राजकुमार दिक्पालको कथा कमसेकम 50औं पल्ट सुनियो र भनियो पनि त्यति इन्ट्रेस्ट लाग्ने, खास गरी राजकुमार दिक्पालको कथामा। यो दन्त्य कथा हो, सायद यहाँहरू धेरैले सुन्नुभएको होला। यसलाई अलिकति दर्शनको पृष्ठभूमिमा फेरि पनि हामी यदि सुन्नुभएको भए, पहिल्यै सुनिसक्नु भएको भए पनि यो दर्शनको पृष्ठभूमिमा यो कस्तो चित्र आउँछ हेरौँ। एकजना राजा रानीको छोरा हुँदैन, सन्तान हुँदैन। उनीहरूले के गरे सन्तान भएनन्। पछि दरबारमा एउटा जोगी आउँछन् र जोगीले एउटा फल दिन्छन्। महाराज, यो फल खाएपछि हजुरको सन्तान त हुनेछ। तर त्यो सन्तान हजुरले 12 वर्षको उमेरपछि या 14 वर्षको उमेरपछि, यो साह्रै सानोमा पढेकोले यो 12 हो कि 14 हो यहाँहरूले नै बुझ्नुहोस्। 12-14 वर्षको उमेरमा यो सन्तानलाई मलाई फर्काउनु पर्छ। त्योभन्दा अगाडि फर्काउन म आउँदिनँ। मन्जुर छ, त्यसो भए यो फल लिनुहोस्, खानुहोस् र सन्तान चाहिँ जन्मिन्छ भन्छ। राजा रानी दोधारमा पर्छन्। नजन्माउँ सन्तानको मुखै देख्नु पाएको होइन। अब जन्माइदिउँ फेरि 12-14 वर्षपछि यति माया गरेपछि यो जोगीले लग्छन्। तर मान्छेले धेरै टाढाको कुरा त हेर्न सक्दैन। उसलाई त अहिले खाँचो भइरहेछ छोरा। त्यसकारण नजिकको सुखको लागि उनले टाढाको सुखलाई बिर्सिदिन्छ। ल ठिकै छ, मन्जुर। त्यसपछि साँच्चै फल खाइन्छ, सन्तान जन्मिन्छ, राजकुमारी जन्मिन्छ, नाम दिक्पाल राखिन्छ। अनि यति खुसी भए राजा रानी, किनकि राजपरिवारमा छोरो नहुनु भनेको, युवराज नहुनु भनेको त्यो त अभिशाप हो, वंशनाश हुने। त्यसकारण उनीहरूको सीमा सुखको सीमै रहेन। तर कुरो के हुन्छ भन्नाले सुखमा दिन यसरी कट्दो रहेछ, दुःखमा दिन लम्बिन्छ, सुखमा दिन छुट्टिन्छ। उनीहरूको 12 वर्ष कहिले बित्यो थाहा पनि भएन, किनकि सुखपूर्वक बितिरहेको थियो। र 12 वर्षपछि जोगी घरमा आएपछि बल्ल थाहा भयो। ला अब भने दरबारभरि हल्ला खल्ला, खैला बैला, रुवा बासी सबै चल्न थाल्यो। किनकि अब जोगीले त लग्ने भयो बच्चालाई। नदिउँ, यत्रो शक्तिशाली जोगी, श्राप दियो भने फेरि आफै पनि सिद्धिन्छ। दिउँ, मुटुको टुक्रा कसरी दिउँ? त्यसपछि राजाले आफ्ना मन्त्रीहरू, सल्लाहकारहरू सबै बोलाए, बैठक बोलाए। गरौँ के अब? मलाई बाटो देखाउनु पर्यो। म यो बच्चालाई दिनु पनि सक्दिनँ, छोरालाई, यो राजकुमारलाई, युवराजलाई कसरी दिउँ? दिनै सकिँदैन। नदिइकन पनि बस्न सकिँदैन, किनकि यो जोगी बडा शक्तिवान छ, तपस्वी। यिनको श्रापले जे पनि हुन्छ। फेरि दिनु पनि नसक्ने, नदिनु पनि नसक्ने यस्तो अवस्थामा ल्याङ भन्छौँ नि हामीहरू, फस्छन् मान्छे। डिसिजनै दिन नसक्ने अवस्था जीवनको सबभन्दा पीडादायक अवस्था। डिसिजन नेगेटिभ भए पनि अहिले गाह्रो हुन्छ, पछि ठिक हुन्छ। डिसिजन पोजिटिभ भए पनि ठिकै हुन्छ, नेगेटिभ भए पनि ठिकै हुन्छ। तर नो डिसिजन इज द बिगेस्ट प्रब्लम, बिगेस्ट इस्यु। डिसिजन त जसरी पनि दिनुपर्ने। अनि राजाको त आफैले डिसिजन दिन सकेन भने सल्लाहकार हुन्छन्। त्यसकारण राजाले सल्लाहकार र मन्त्रीहरूलाई बोलाए र मन्त्रीहरूले सल्लाह मसविरा गरेर एउटा आइडिया के दिए त भन्नाले, महाराज हजुरले चिन्ता लिइबक्सन पर्दैन। अब यो जोगीलाई आफ्नो बच्चा त थाहा छैन, उनको फल खाएर जन्मेको बच्चा त चिनेको होइन, दरबारमै हुर्किएको हो। हामी एउटा बच्चा खोजेर ल्याउँला बाहिरबाट,
त्यसैलाई चाहिँ दिक्पाल नाम दिउँला, राजकुमारकै ड्रेस लगाइदिउँला, हो, राजकुमारकै उमेरको, राजकुमार जस्तै राम्रो खोजेर ल्याउँदा के ठुलो कुरा हो। अब हजुरले चिन्ता लिनु पर्दैन, अलिकति गरिबको बच्चालाई, अलिकति गरिबको परिवारमा जाने, अलिक बेसी पैसा दिने आमा बाबालाई बच्चा दिइहाल्छन्, यो ठुलो कुरा होइन। ओ यो गजबको शाबास मन्त्री यो हो, किनकि उसलाई थाहा नै छैन बच्चाको अनुहार, उसले देखेको पनि छैन, राइट। अनि त्यो गरिब आमा बाबालाई छोराछोरी पाल्नु हुर्काउनु भनेकै पछि सुरक्षाको लागि हो। अब भने जति पैसा दिएपछि सुरक्षा भइ नै गयो, ठुलो कुरा भएन, उनको पनि कल्याण हुन्छ, मेरो पनि कल्याण हुन्छ। अब जोगीलाई उनले खोजेको बच्चा हो, त्यो दिएर पठाइसकेपछि जोगीको पनि कल्याण हुन्छ। ल यो गजबको कुरा हो, ल यो गजबको पास भयो। त्यसपछि बच्चा खोजियो, बच्चालाई ल्याइयो र राजकुमारको ड्रेसमा सजाइयो, हो, राजकुमारकै बोली लफ्जमा बोल्न सिकाइयो। जोगीलाई त्यही दरबारमा राखेर केही दिन, ल ठिकै छ दिएर पठाउँला, हजुरको छोरा, हजुरकै छोरा भयो नि, दिएर पठाउँला भन्दै जोगीलाई त्यही दरबारमा राख्दै यता ट्रेनिङ दिँदै राजकुमार तयार पारियो। रातारात राजकुमार तयार भयो। त्यसपछि जुन दिनमा राजकुमारलाई पठाउनु पर्ने हो त्यो दिन आयो, धुमधामसँग पठाउनु पर्यो नि, धुमधामसँग भेटी कोसेली सबै दिएर पठाइयो पनि, अनि रोवाबासी गरे जस्तो गरियो पनि। रोवाबासी त गर्नु पर्यो, क्वाँ क्वाँ रोए, अझ बेसी नै रोए, किनकि यो जोगीलाई शङ्का लाग्ला नत्र, राइट। त्यहाँ सबैलाई पैसा तिरी तिरी रोआए, कतिलाई इनाम दिई रोआए सबैलाई। यसरी सबैको आँखामा आँसु बारारारा झरिरहेको थियो। अनि सबैलाई मनमा नै के लागिरहेको थियो, जोगीलाई चुक्याउनलाई त ठुलो कुरा होइन, होइन। त्यसपछि जोगीले पनि बच्चालाई लगे। अब सबै गइसकेपछि त कहाँ रुनु, उनीहरूको त रोएकै होइन। एकदम धुमधामसँग खुसी मनाए, राजा दङ्ग परे। दरबारवासीहरूले महाराज की जय होस् भने, राजकुमार की जय होस् भने जयगान गरे। अब जोगीले बच्चालाई लग्दै जङ्गलको बाटो जानुपर्ने उसको कुटीमा। अनि जाँदा जाँदा रात पर्यो। अनि त्यसपछि जोगीले बच्चालाई, राजकुमारलाई, युवराजलाई सोध्छन्, कुमार अब मेरो कुटी जाने दुईवटा बाटो यहाँबाट निस्कन्छ। एउटा नजिकको बाटो सर्टकट जसलाई हामी भन्छौँ, अर्को अलि टाढाको बाटो। अब साँझ परिसकेको कारणले गर्दा यसको निर्णय राजकुमार हजुरले नै दिने हो। सर्टकटको बाटोमा जाने हो भने छिट्टै पुगिन्छ, तर त्यो बिचमा बाघ, भालु, चितुवा, खतरनाक जनावरहरू, सर्प, बिच्छू, त्यस्तो जङ्गल पार गरेर जानुपर्छ, तर छिट्टै पुगिन्छ। होइन, सुरक्षित भएर जाने हो भने कुमार अलिक टाइम लाग्छ, तुरन्तै पुग्दैन, टाइम लाग्छ। तर त्यहाँ न बाघ छ, न भालु छ, न सर्प, न बिच्छू, केही पनि छैन। हामी आँखै चिम्लेर गए पनि केही फरक पर्दैन। भन्नुहोस् कुमार, हामी यो सर्टकटबाट जाउँ कि यो लामो बाटोबाट जाउँ? कुमारले तुरुन्तै भनिहाले, कहाँ त्यो खतरनाक ठाउँबाट जानु हुँदैन, लामैबाट जाउँ, सुरक्षित भएर जानुपर्छ। भन्नासाथ जोगीलाई थाहा नै भयो यो राजकुमार होइन, किनकि जसले खतरा मोल्न सक्दैन ऊ राजकुमार हुनै सक्दैन, याद राख्नुहोस्। यो त कायर मान्छेहरूको काम हो, यो त डरछेरुवा मान्छेहरूको काम हो। जहिले पनि सुरक्षा खोज्ने मान्छेहरू कहिल्यै पनि सही मान्छे हुँदैन, याद राख्नुहोस्। सुरक्षा खोज्ने मान्छेहरूको भविष्य हुँदैन। अनि जसले सुरक्षा खोज्दैन, चुनौती मोल्छ, सुरक्षा खोज्दैन, चुनौती मोल्छ, त्यो हो राजकुमार। यहाँ राजकुमार भनेको राजकुमारीय मानसिकता भनेर बुझ्नुहोस्। फेरि त्यो कथाको राजकुमार, हामी त राजकुमारै होइनौँ भन्नु पर्दैन। तपाईँको मानसिकता यो राजकुमारको हो कि या सामान्य जनताको?
किनकि सामान्य जनता किन सामान्य भन्नाले ऊ सामान्य जनता किन सामान्य जनता रहन्छ त भन्नाले ऊ जहिले पनि सुरक्षा खोजेर हिँड्छ र त ऊ सामान्य जनता जहिले पनि रहन्छ। ऊ सामान्य परिवारमा हुर्कन्छ, सामान्य रूपमा बाँच्छ र सामान्य रूपमा मर्दिन्छ, किनकि उसको मानसिकता सामान्य हुन्छ। तर राजकुमार ऊ सामान्य परिवारमा जन्मिँदैन, उसको मानसिकता सामान्य हुँदैन र उसको अन्त्य पनि सामान्य हुँदैन। र यो पनि याद राख्नुहोस्, यो राजकुमार हुने या राजा हुने पनि त जनतैबाट जाने हो। कुनै बेला राजा बन्नेहरू पनि त्यही जनताकै माझबाट जाने हो र जसको मानसिकता खतरा मोल्नुसँग, जसको मानसिकता खतरा मोल्न तयार हुन्छ, कालान्तरमा राजा जस्तो या राजै बन्ने उनीहरू नै हुन्। जसको मानसिकता खतराबाट डराउँछन् उनीहरू जहिले पनि जनता बन्ने हो। अतः राजकुमारको मानसिकताको सवाल हो। अब तपाईँ आफै भन्नुहोस्, तपाईँको मानसिकता राजाको जस्तो छ, राजकुमारको जस्तो छ या सामान्य जनताको जस्तो छ? यदि सामान्य जनताको जस्तो छ भने भविष्य सक्यो। यदि राजकुमारको जस्तो छ भने, राजाको जस्तो छ भने भविष्य महान छ। अब के गर्ने त? त्यसो भए चुनौती मोल्नुहोस्, आजैबाट मानसिकतालाई चुनौती मोल्ने, यसलाई क्यालकुलेटिभ रिस्क, अन्धाधुन्द चुनौती मोल्ने होइन, क्यालकुलेसन गर्ने र रिस्क लिने, स्टेप बाई स्टेप रिस्क लिने, त्यो हो राजकुमार मानसिकता। ओके, त्यसपछि जोगी रिसाए, उसलाई च्याप राजकुमारलाई समातेर, अब राजकुमार त होइन भन्ने थाहा भयो, ल फर्कौँ। दरबारमा फेरि खैला बैला, रुवाबासी, ऐको रुवाबासी नक्कली थियो, अब सक्कली रुवाबासी सुरु भयो। महाराज, हजुरले ठग्नु भयो मलाई, असली राजकुमार छिटो ल्याउनु, नभए म श्राप दिन्छु। त्यसपछि राजा त फिटी किनकि श्राप दियो भने त जान्छ। अब कहिल्यै बच्चा नभएकोलाई बच्चा जन्म दिन सक्नेको श्राप कम्ताको होला। त्यसपछि साह्रै पीडित भए, रोए है। रुवाबासी, अब असली रुवाबासी सुरु भयो। छोरालाई दिएरै पठाउनु पर्यो, दिएर पठाइयो। हेर्नुहोस् है कहानी। अब जोगीले परीक्षा लिने त्यही हो, फेरि यो पनि असली नै हो भन्ने के थाहा। एकचोटि झुकाइसकेपछि यो फेरि अर्को तयार पारेर ए टिमले काम गरेन भने बी टिम तयार पारेर राखेको हुनसक्छ। बिचमा लग्यो, त्यही ठाउँमा पुग्यो, दो बाटोमा। कुन बाटो पकडौँ राजकुमार? कुमार छोटो कि लामो? छोटोमा के हुन्छ? छोटोमा बाघ भालु हुन्छ, अनि लामोमा केही पनि हुँदैन। त्यसो भए छोटो पकडौँ भनेपछि ल जाउँ, यही हो। त्यसकारण मान्छेको भन्ने कुरा उसको मानसिकताले बुझाउँछ कि उसको शरीरले बुझाउँदैन, उसको लिबासले बुझाउँदैन। यो त ठग्नलाई पनि हुन्छ। उसको शरीरमा लाली पोते कति पोतेको छ त्यसले चाहिँ मान्छे चाहिँ चिनाउँदैन, उसको मानसिकता के छ है। त्यसैले सन्त कबीरले भन्नुभएको त्यो वचनलाई मैले यहाँहरू समक्ष पेश गर्नै पर्ने हुन्छ। भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान, भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार का पड़ी रहने दो म्यान। तलवार पो मुख्य कुरा हो, म्यान त के कुरो? म्यान भनेको खोल। त्यसकारण मान्छेको खोलमा अड्किने काम नगरौँ। त्यसको बुद्धि के हो, त्यसको ज्ञान के हो? यो जोगीहरूको बारेमा, योगीहरूको बारेमा भनेको हो कि यो वस्त्र लगाउँदैमा, गेरुवा वस्त्र लगाउँदैमा, पीत वस्त्र लगाउँदैमा, श्वेत वस्त्र लगाउँदैमा जोगी कहाँ हुन्छन् र योगी कहाँ हुन्छन् र? ज्ञानबाट पो योगी हुने हो, वस्त्रले हुने हो र? त्यसकारण वस्त्र जेसुकै लगाओस् नलगाओस्, वस्त्रै नभए पनि चल्छ। जस्तै महावीर नाङ्गै थिए, लालेश्वरी माता नाङ्गै थिए, अक्का देवी नाङ्गै थिए, त्यहाँ त वस्त्र पनि थिएन, तर उनीहरू महानतम सन्त थिए। याद राख्नुहोस्। त्यसकारण वस्त्रमा भुल्ने होइन, ज्ञानमा आउनुहोस्। भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार का पड़ी रहने दो म्यान। म्यानसँग कुनै लिन दिनु छैन। यहाँ मिल्यो कुरा, किनकि राजकुमार भनेर पत्ता लगाउने त्यो ड्रेसले होइन, उसको मानसिकताले हो। त्यसकारण तपाईँ हामीभित्र पनि मानसिकता के हो यो प्रमुख कुरा हो। यहाँ बाहिर के हो त्यो गौण कुरा हो। अनि राजकुमारलाई लगियो। अब कथाको सन्देश त मैले भनिहालेँ मानसिकताको बारेमा, चुनौतीको बारेमा, तर कथा यहाँभन्दा अगाडि पनि बढ्छ, त्यो पनि जोडिहालौँ। अनि जोगीले त्यो बच्चालाई लग्नुको कारण, त्यो राजकुमारलाई लग्नुको कारण त थाहा छैन किन लगेको। जोगीले त महाअनुष्ठान गरिरहेको रहेछ, ऊ जिउँदै स्वर्ग जाने अनुष्ठान। त्यसको लागि उनलाई 108 जना
राजकुमारहरूको टाउको चाहिँ काटेर कालीलाई चढाउनु पर्ने रहेछ। अब यो 108औँमा परेछ फेरि यो अन्तिम। त्यसकारण उनलाई लग्नुको कथा चाहिँ त्यो रहेछ, लग्नुको मर्म त्यो रहेछ। त्यसपछि जोगीले राजकुमारलाई आफ्नो कुटी देखाए। ठुलै कुटी थियो, धेरै कोठा थिए। अनि कुमार, तिमीले सबै कोठामा जान सक्छौ, बस्न सक्छौ, जे गर्नु छ तिमीलाई स्वतन्त्रता छ, तर एउटा कोठा राजकुमार त्यहाँ तिमीले हेर्न पाउँदैन। अब यहाँबाट राजकुमारको मनमा के आयो त भन्नाले हेर्ने त्यही चिज हो। किन अरू त जे कुरा सित्तैमा हेर्न पाइन्छ त्यो कुरा मैले किन हेर्ने? यो हो मानसिकता। यसलाई रिभर्स साइकोलोजी भनिन्छ। चेल जोगीले त्यो भन्नासाथ राजकुमारलाई त्यही हेर्नुपर्ने, किनकि ऊ त राजकुमार हो। फेरि एक दिन जोगी नुहाउनु गएको बेलामा साँचो खोज्दै थिए त्यो कोठाको, भेटाइ पनि हाले। खोल्दा त 107वटा टाउकाहरू 107वटा टाउका। किन हाँसेको तपाईँहरू? किन को हो तपाईँ? हामी पनि तिमी जस्तै राजकुमार हो, तिमी जस्तै त्यही जोगीको कृपाले पाएको राजकुमार हामी पनि हौ। अनि तिमीहरूलाई किन काटेको? यसले अनुष्ठान गरेको छ जिउँदै स्वर्ग जाने। 107 काटिसक्यो, तिम्रो पालो हो अन्ति। त्यसकारण राजकुमार, त्यसैले कुमार, यो जोगीले तिमीलाई काट्छ आज। ऊ नुहाउनु गएछ, त्यसपछि काट्छ। के गरौँ त त्यसो भए? किनकि तपाईँहरूलाई कसरी काटेको छ त्यो भन्नुहोस्। कुमार, तिमीले सोध्यौ, हामी भन्छौँ। अब पूजा गर्छ उनले, तिमीलाई पनि पूजा गर्न लाउँछ। त्यसपछि चाहिँ भगवान्लाई चाहिँ यसरी ढोग्नुपर्छ भन्छ। अनि ढोगाउँछ। त्यही बेला छ्याङ्ग तलवारले काटिदिन्छ। हामीलाई त्यसरी काटेको हो। त्यसकारण कुमार, अब गर्नु के त भने ल ढोग्नु भन्दा साथ म त राजकुमार कहिल्यै ढोकेको छैन भगवान्लाई भनिदिनु, मलाई सिकाउनु पर्छ, हजुरले ढोग्नु भन्नु। अनि उनले ढोग्दाखेरि टाउको काट्दिनु नभन्दै त्यही कुरा गर्दै फर्के। ढोग्नु राजकुमार कालीलाई। आज पूजा, महापूजा, अन्तिम पूजा। मलाई त कसैलाई ढोग्ने प्रशिक्षणै छैन, कसरी ढोग्ने देखाउनुहोस् भने। हुन्छ भनेर यसरी टाउको लगाएको छ्याङ्ग तलवारले काट्दे। अनि त्यो जोगीको रगतको मुहान निस्क्यो। त्यो रगत छ्यापिसकेपछि त्यो सबै राजकुमारहरू फेरि पुरा सिङ्गो राजकुमार भए, आफ्नो घरमा फर्के। अब यसको सन्देश फेरि पनि बुझ्नुहोस्, गर्ने त त्यही चिज हो भाइ जुन चिज गर्न मिल्दैन। गर्न मिल्ने चिज त सबैले गर्छन् नि। तपाईँ सबै जस्तो भएर बाँच्ने अथवा तपाईँ जस्तो भएर बाँच्ने, त्यसको लागि गर्ने चिज त त्यो हो जो गर्नै मिल्दैन। पोजिटिभ कुरा गरेको, नेगेटिभ कुरा होइन। अपराधको कुरा गरेको होइन, पापको कुरा गरेको होइन। पोजिटिभ कुरा जो गर्नु गाह्रो छ र त गर्नु छ। त्यो मानसिकताले उनको त कल्याण भयो, उनी त बचे नै। तर 107 अरू राजकुमारलाई पनि बचाइदिए। त्यसकारण गर्ने त्यही हो, जो गर्न मिल्दैन त्यही गर्ने हो। त्यसले मात्रै तपाईँको कल्याण र अरूको कल्याण गर्छ। जो गर्न मिल्छ त्यही गर्ने हो भने तपाईँ र हामी घाँस पात, झारपात, गोलबेरा, कागती मुला भन्दा हाम्रो जीवनको भाउ माथि छाँदै जाँदैन। अब चुनाव तपाईँको, यो मुला, प्याज, गोलबेरा जस्तै जिन्दगी बाँच्ने अथवा राजकुमार जस्तै। जय होस्।